परिच्छेद 1 प्रारंभिक पृष्ठभूमि। गुणस्तरीय शिक्षा मूलतः गुणस्तरीय शिक्षण सिकाइमा भर पर्छ। यसका लागि पाठ्यक्रमले निर्दिष्ट गरेका सिकाइ उपलब्धिहरू विद्यार्थीहरूमा हासिल गराई उनीहरूको संज्ञानात्मक विकास, प्रतिस्पर्धी अनुकूलन र उत्पादनशील क्षमता, संवेगात्मक र मनोवैज्ञानिक उत्थानशीलता, विकास र विस्तार गर्नुपर्छ। पेशागत रूपमा योग्य, दक्ष, क्षमतावान, अभिप्रेरित र उच्च मनोबलयुक्त शिक्षकबाट नै गुणस्तरीय शिक्षण सिकाइ सुनिश्चित हुन सक्छ। शिक्षण सिकाइका लागि शिक्षकको तयारी, विद्यार्थी मैत्री सिकाइ वातावरण, विद्यार्थी केन्द्रित शिक्षण विधि र सक्रिय सिकाइ क्रियाकलापहरूको प्रयोग, विषयवस्तु अनुरूपको शिक्षण सिकाइ सामग्रीको प्रयोग, विद्यार्थीहरूको वैयक्तिक सिकाइ कठिनाइहरू पहिचान गरी सुधारात्मक शिक्षण आदिले शिक्षण सिकाइमा गुणस्तरीयता सुनिश्चित गर्न सहयोग पुर्याउँछन्। यसका लागि शिक्षकलाई पेशागत विकासका अवसरहरू उपलब्ध हुन आवश्यक हुन्छ। शिक्षक पेशागत विकासका लागि नेपालले विगत लामो समयदेखि नीतिगत, कानुनी, संरचनागत र कार्यक्रमगत व्यवस्थाहरू गर्दै शिक्षक तालिम, स्वाध्ययन, अभ्यास आदिलाई कार्यान्वयनमा ल्याएको अवस्था छ। विद्यालयमा कार्यरत शिक्षकहरूको कार्य दक्षतामा अभिवृद्धि गरी गुणस्तरीय शिक्षण सिकाइ मार्फत विद्यार्थीको सिकाइमा बढोत्तरी ल्याउनका लागि शिक्षक पेशागत विकास प्रारूप 2072 ले खास गरी 1 महिने प्रमाणीकरण शिक्षक तालिम र 5 दिने अनुकूलित कस्टमाइज्ड पुनर्ताजगी शिक्षक तालिम, यसको सञ्चालन प्रक्रिया प्रमाणीकरणलाई समेटेको अवस्था छ। यसकै आधारमा प्रदेशका शिक्षा तालिम केन्द्रहरूबाट प्रमाणीकरण शिक्षक तालिम र कस्टमाइज्ड शिक्षक तालिमहरू सञ्चालन हुँदै आएका छन्। शिक्षा विकास तथा समन्वय इकाइबाट शिक्षकको सेवा प्रवेश तालिम र स्थानीय तहहरूबाट कस्टमाइज्ड शिक्षक तालिम सञ्चालन हुँदै आएको अवस्था छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले शिक्षक पेशागत विकास तालिमको प्रारूप विकास गर्ने, तालिमका पाठ्यक्रम विकास गर्ने, नमुना तालिम सामग्री विकास गर्ने, प्रशिक्षक प्रशिक्षण सञ्चालन गर्ने, तालिमको प्रमाणीकरण गर्ने आदि कार्यहरू गर्दै आएको छ। विद्यमान नीतिगत व्यवस्था, अन्तर्राष्ट्रिय अभ्यास, हाल सञ्चालित विद्यालय शिक्षा क्षेत्र योजनाका प्रावधान, सङ्घीय संरचना अनुरूपको कार्य जिम्मेवारी र वर्तमानको आवश्यकतालाई मध्यनजर गर्दा शिक्षक पेशागत विकासका लागि शिक्षक तालिममा मात्र सीमित नहुने देखिन्छ। नेपालको संविधानले माध्यमिक तहसम्मको विद्यालय शिक्षाको व्यवस्थापन गर्ने जिम्मेवारी स्थानीय तहलाई सुम्पेको अवस्थामा शिक्षक पेशागत विकासमा पनि स्थानीय तहको भूमिकालाई उच्च महत्त्वका साथ हेरिन्छ। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सबै प्रकारका विद्यालयमा अध्यापन गर्ने शिक्षकका लागि राष्ट्रिय शिक्षक सक्षमताको मापदण्ड निर्धारण गरी सोको आधारमा निरन्तर पेशागत विकास कार्य सञ्चालन गर्ने उल्लेख छ। यस नीतिले स्थानीय तहले विद्यालयलाई केन्द्रबिन्दु बनाएर शिक्षकको निरन्तर पेशागत विकास कार्यक्रमहरू, कस्टमाइज तालिम, कार्यशाला, सेमिनार, अवलोकन, भ्रमण, प्रतिबिम्बन,
शिक्षक नेटवर्क, सहकार्यात्मक रूपमा गरिने अनुसन्धान, कोलाबोरेटिभ रिसर्च, मेन्टरिङ, कोचिङ आदि सञ्चालन गरिने व्यवस्था गरेको छ। साथै सो नीतिमा सूचना तथा सञ्चार प्रविधिमा भएको तीव्र विकाससँगै तालिम दिने पद्धतिमा समेत परिमार्जन गरी आम्ने सामने विद्यालयमा आधारित मिश्रित अनलाइन तथा भर्चुअल पद्धतिबाट तालिम सञ्चालन गरिने उल्लेख छ। दिगो विकास लक्ष्य नम्बर 4 शिक्षा 2030 कार्यान्वयनको राष्ट्रिय प्रारूप अनुसार नेपालले सन् 2030 सम्ममा आधारभूत र माध्यमिक तहमा कार्यरत 100% शिक्षकहरूलाई न्यूनतम सङ्गठित शिक्षक तालिम प्रदान गर्ने लक्ष्य राखेको अवस्था छ। हाल सञ्चालित विद्यालय शिक्षा क्षेत्र योजना 2079-80, 2089-90ले पनि कक्षा कोठाको शिक्षण सिकाइमा सुधार ल्याई विद्यार्थीहरूको सिकाइ उपलब्धि बढाउन, शिक्षक तालिममा मात्र सीमित नभई शिक्षक पेशागत विकासका आयामलाई फराकिलो बनाउँदै शिक्षक तालिमका साथै गोष्ठी तथा सेमिनार, शिक्षक मेन्टरिङ, शिक्षक सिकाइ, समूह गठन, पाठ अध्ययन, लेसन स्टडी, कार्यमूलक अनुसन्धान आदिलाई जोड दिएको अवस्था छ। तसर्थ सङ्घीयताको मर्म अनुरूप सङ्घ, प्रदेश र स्थानीय तहको समन्वय र सहकार्यमा प्रारम्भिक बाल विकास तथा शिक्षादेखि माध्यमिक तहसम्म कार्यरत शिक्षकको पेशागत विकासको आयामलाई फराकिलो बनाउँदै पेशागत क्षमताका अवसरहरू बढीभन्दा बढी उपलब्ध गराउन आवश्यक भएको हुँदा विद्यमान शिक्षक पेशागत विकास प्रारूप 2072लाई परिमार्जन गरिएको हो। यस परिमार्जित संस्करणको मुख्य उद्देश्य शिक्षक पेशागत विकासको आयामलाई फराकिलो बनाउँदै निरन्तर शिक्षक पेशागत विकासका अवसरहरूमा सबै शिक्षकको समतामूलक पहुँच सुनिश्चित गर्दै पेशागत विकास कार्यक्रमबाट सिकेका शिक्षण सिपको प्रयोग गरी कक्षा कोठाको शिक्षण सिकाइमा सुधार ल्याउने र अन्ततोगत्वा विद्यार्थीको सिकाइ उपलब्धिमा बढोत्तरी ल्याउनु रहेको छ। यस परिमार्जित प्रारूप शिक्षक तालिम लगायतका शिक्षक पेशागत विकासका विभिन्न विधिहरू र तिनको प्रभावकारी कार्यान्वयन, प्रमाणीकरण, सरोकारवालाहरूको भूमिका आदि पक्षहरूलाई समावेश गरिएको छ। 2. शिक्षक पेशागत विकासको विगतको अभ्यास। नेपालमा शिक्षाको सुधारका लागि ग्रामीण विकासका लागि सेती परियोजना 1981 देखि 1991 र सो पश्चात पनि धेरै योजना परियोजनाहरू कार्यान्वयनमा आए। प्राथमिक शिक्षा परियोजना 2042-47, विज्ञान शिक्षा परियोजना 1984-1991, आधारभूत तथा प्राथमिक शिक्षा परियोजना पहिलो 2049-54, आधारभूत तथा प्राथमिक शिक्षा परियोजना दोस्रो 2056-61, माध्यमिक शिक्षा परियोजना, शिक्षक शिक्षा आयोजना, विद्यालय क्षेत्र सुधार योजना, विद्यालय क्षेत्र विकास कार्यक्रम हुँदै हाल कार्यान्वयनमा रहेको विद्यालय शिक्षा क्षेत्र योजना 2022-2023 देखि 2031-32ले समेत शिक्षकको पेशागत सहयोगलाई महत्त्व दिएको पाइन्छ। विक्रम सम्वत 2050 सालमा आधारभूत तथा प्राथमिक शिक्षा परियोजनासँगै केन्द्रमा शैक्षिक जनशक्ति विकास केन्द्र र त्यस अन्तर्गत मुलुकको विभिन्न स्थानमा 9वटा प्राथमिक शिक्षक तालिम केन्द्रहरू स्थापना भए। यसका साथै
शिक्षक तालिम सम्बन्धी काम गर्न केन्द्रमा दूर शिक्षा केन्द्र र माध्यमिक शिक्षा विकास केन्द्र सञ्चालनमा थिए। साबिकमा रहेका दूर शिक्षा केन्द्र र माध्यमिक शिक्षा विकास केन्द्र शैक्षिक जनशक्ति विकास केन्द्रमा गाभिएपछि शैक्षिक जनशक्ति विकास केन्द्र अन्तर्गतका शिक्षक तालिम केन्द्रहरू र साबिकको शिक्षा विभाग मार्फतका अगुवा स्रोत केन्द्रहरू र स्रोत केन्द्र मार्फत लामो तथा छोटो अवधिका शिक्षक तालिम कार्यक्रमहरू सञ्चालन हुँदै आएको अवस्था थियो। साबिकको शैक्षिक जनशक्ति विकास केन्द्र अन्तर्गतका शैक्षिक तालिम केन्द्रहरू तथा तालिम प्रदायक संस्थाहरूबाट चरणबद्ध रूपमा 10 महिने सेवाकालीन शिक्षक तालिम सञ्चालन भयो भने तत्कालीन समयमा निजी स्तरका शिक्षा तालिम केन्द्रहरूबाट 2 चरणमा गरी 10 महिने पूर्व सेवाकालीन शिक्षक तालिम सञ्चालन गर्ने काम समेत भयो। 10 महिने सेवाकालीन तालिमका कार्यक्रम सम्पन्न भइसकेपछि विद्यालय क्षेत्र सुधार कार्यक्रमको कार्यान्वयनसँगै टिपिडी तालिम सञ्चालन गर्न थालियो। मुलुक सङ्घीय संरचनामा गएसँगै साबिकको शैक्षिक जनशक्ति विकास केन्द्र, अनौपचारिक शिक्षा केन्द्र र शिक्षा विभाग गाभिन गई शिक्षा तथा मानव स्रोत विकास केन्द्रका रूपमा रूपान्तरण हुन पुग्यो। यसका साथै मुलुकभर सञ्चालनमा आएका सबै 1053 वटा स्रोत केन्द्रहरू र 46 वटा अगुवा स्रोत केन्द्रहरू पनि खारिज भएका छन्। यसै गरी मुलुकका विभिन्न स्थानमा सञ्चालनमा आएका क वर्गका 9 वटा शिक्षक तालिम केन्द्रहरू र ख वर्गका 20 वटा तालिम केन्द्रहरू समायोजन तथा खारेज भई प्रत्येक प्रदेशमा एक वटा मात्र रहने गरी हाल मुलुकभर जम्मा 7 वटा प्रदेश स्तरीय शिक्षा तालिम केन्द्रहरू सञ्चालनमा छन्। ती तालिम केन्द्रहरूले अनलाइन तथा अफलाइन विधिबाट 1 महिने प्रमाणीकरण शिक्षक तालिम 2 चरणमा र कस्टमाइज शिक्षक तालिम सञ्चालन गर्दै आएका छन्। आर्थिक वर्ष 2079-80 देखि कस्टमाइज शिक्षक स्थानीय तहहरूबाट पनि सञ्चालन गर्ने व्यवस्था गरिएको छ। विद्यालय क्षेत्र विकास कार्यक्रम 2073-74 देखि 2077-78 को अवधिमा शिक्षक पेशागत विकासका लागि निम्न अनुसारको व्यवस्था गरिएको थियो। एक शिक्षकले पाउने 30 दिनको प्रमाणीकरण तालिम 15 दिन गरेर 2 चरणमा सञ्चालन हुने। 2 दुवै चरणका तालिमलाई 10 दिनको पहिलो खण्ड र 5 दिनको दोस्रो खण्ड गरेर 2 खण्डमा सञ्चालन हुने। 3 10 दिनको पहिलो खण्डको तालिम प्रदायक संस्थाबाट आम्ने सामने अनलाइन तथा मिश्रित विधिबाट सञ्चालन हुने। 10 दिनको तालिम पछि सहभागी शिक्षकले आफ्नै विद्यालयमा गएर अभ्यास शिक्षण वा अभ्यास कार्य गरी प्रतिवेदन तयार गर्नुपर्ने र तालिम प्रदायक संस्थामा प्रतिवेदन पेश गर्नुपर्ने र यस कार्यलाई दोस्रो खण्डको 5 कार्यदिन बराबरको सिकाइ अनुभव मानिने। 3 शिक्षक पेशागत विकासको कार्यक्रमबाट प्राप्त सिकाइ तथा अनुभव। शिक्षक पेशागत विकासका लागि विगतमा विभिन्न प्रकारका तालिम कार्यक्रमहरू सञ्चालन गरिएको थियो, तर शिक्षक पेशागत विकासको अवधारणा औपचारिक रूपमा विद्यालय क्षेत्र सुधार कार्यक्रमबाट प्रारम्भ भएको हो। विद्यालय क्षेत्र सुधार कार्यक्रम र विद्यालय क्षेत्र विकास कार्यक्रमको अवधिमा शिक्षक पेशागत विकास कार्यक्रम कार्यान्वयनबाट निम्न अनुसारका सिकाइ तथा अनुभवहरू प्राप्त भएका छन्। 1 विद्यालय क्षेत्र सुधार कार्यक्रम अन्तर्गत शिक्षक पेशागत विकास कार्यक्रमको कार्यान्वयन प्रक्रिया पूर्ण रूपमा विकेन्द्रित रहेको। शिक्षकले सिप विकास गर्न चाहेको विषयवस्तुको माग सङ्कलन गर्ने, मागको विश्लेषण गरेर
बहुसंख्यक शिक्षकबाट माग भएको विषयवस्तुको पहिचान गर्ने, पहिचान भएको विषयवस्तुमा तालिम पाठ्यक्रम र अन्य तालिम सामग्री बनाउने, तालिम सञ्चालन गर्ने र विद्यालय भ्रमण गरेर शिक्षकलाई परेको समस्या बुझेर आवश्यक सल्लाह वा परामर्श दिने जस्ता नितान्त प्राविधिक कार्य स्थानीय तालिम प्रदायक शिक्षक निकायलाई मात्र जिम्मेवारी दिएको थियो। विकेन्द्रीकृत मोडलबाट तालिम सञ्चालन हुँदा तालिम सहभागितामूलक र अपनत्व बोध भएको पाइयो। विद्यालय क्षेत्र विकास कार्यक्रम अन्तर्गत शिक्षक पेशागत विकास तालिमको संरचनामा सामान्य परिवर्तन गरी आम्ने सामने खण्डको अवधि बढाई विषयवस्तुमा सघन छलफल हुने गरी सञ्चालनमा ल्याइएको थियो। पेशागत विकास शिव विकासमा सहभागी हुने शिक्षकको संख्या अत्यन्त ठूलो रहेको तर यसका लागि पूर्वाधार र मानवीय स्रोतको कमी रहेको अवस्था थियो। विगतमा सञ्चालनमा रहेका 29 वटा शिक्षक तालिम केन्द्रहरू र 46 वटा अगुवा स्रोत केन्द्रहरूको सट्टा मुलुक संघीयतामा गएसँगै प्रत्येक प्रदेशमा प्रदेश सरकार मार्फत एक वटा गरी जम्मा 7 वटा मात्र शिक्षा तालिम केन्द्रहरू कायम रहन गएकाले शिक्षक तालिममा सबैको पहुँच सुनिश्चित गर्ने कार्य चुनौतीपूर्ण रहेको छ। आवश्यकता अनुसार तालिमको अनुगमन गर्न वा फलो अप सहयोग उपलब्ध गराउन र अभिलेख राख्न कठिनाई भएको अवस्था अहिले छ। शिक्षकको निरन्तर पेशागत विकासका लागि शिक्षक तालिम मात्र पर्याप्त हुँदैन। यो त शिक्षक पेशागत विकासको एउटा माध्यम वा विधि मात्र हो। तसर्थ शिक्षक मेन्टरिङ कार्यशाला तथा गोष्ठी स्वाध्यायन अभ्यास, शिक्षकहरूको सिकाइ सञ्जाल, सहपाठी कक्षा अवलोकन र छलफल, पाठ अध्ययन, लेसन स्टडी, कार्यमूलक अनुसन्धान आदिलाई पनि निरन्तर शिक्षक पेशागत विकासका माध्यम वा विधिका रूपमा उपयोगमा ल्याउन अति आवश्यक देखिएको छ। शिक्षा तालिम केन्द्रबाट सञ्चालन हुने 1 महिने प्रमाणीकरण शिक्षक तालिम तथा कस्टमाइज शिक्षक तालिम, शिक्षा विकास तथा समन्वय इकाइ र स्थानीय तहबाट सञ्चालन हुने कस्टमाइज शिक्षक तालिम प्राप्त गरेका शिक्षकहरूको अभिलेखीकरण गर्ने, तालिमको प्रमाणीकरण गर्ने र शिक्षा तथा मानव स्रोत विकास केन्द्रसँग मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ MOU एवं शिक्षा तालिम केन्द्रहरूसँग समन्वय र सहकार्य गरी यस प्रारूप बमोजिमको मापदण्ड पूरा गरी गैर सरकारी क्षेत्रबाट सञ्चालन भएका शिक्षक तालिमको समकक्षता तथा प्रमाणीकरण कार्यलाई व्यवस्थित गर्न समेत आवश्यक भएको छ। उल्लेखित सिकाइ अनुभव, विद्यमान शिक्षाका नीतिगत व्यवस्था, अन्तर्राष्ट्रिय अभ्यास, हाल सञ्चालित विद्यालयको शिक्षा क्षेत्र योजनाका प्रावधान आदिका आधारमा शिक्षक पेशागत विकास प्रारूप 2072 मा आवश्यक सुधार र परिमार्जन गरिएको छ। परिच्छेद 2 शिक्षक पेशागत विकास। शिक्षक सक्षमताहरू। शिक्षक सक्षमता प्रारूप 2072 मा शिक्षकका लागि विभिन्न सक्षमताहरू निर्धारण गरिएका छन्। ती सक्षमताहरू शिक्षकमा हासिल गर्नका लागि यस प्रारूप बमोजिम शिक्षक पेशागत विकासका कार्यक्रमहरू सञ्चालन गर्ने क्रममा तालिम पाठ्यक्रम, प्रशिक्षक निर्देशिका र तालिम स्रोत सामग्री निर्माण गर्दा तिनलाई ध्यान दिइने र केन्द्रमा हुने
प्रशिक्षक प्रशिक्षण सञ्चालन र प्रदेश शिक्षा तालिम केन्द्रबाट सञ्चालन हुने शिक्षक तालिम कार्यक्रममा समेत उक्त सक्षमताहरूलाई समावेश गरिनेछ। शिक्षक सक्षमता प्रारूप 2072 ले निर्धारण गरेका शिक्षकका सक्षमताहरू देहाय अनुसार रहेका छन्। विषय वस्तुको ज्ञान, शिक्षण सिकाइका तौर तरिकाको ज्ञान, बाल बालिका वा सिकारुको ज्ञान, सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, सञ्चार तथा सहकार्य, निरन्तर सिकाइ तथा पेशागत विकास, कानुनी आधार तथा पेशागत आचार संहिता, सूचना तथा सञ्चार प्रविधि। 2. शिक्षक पेशागत विकासका उद्देश्य शिक्षण सिकाइमा सुधार ल्याउन शिक्षकको निरन्तर पेशागत विकासका लागि शिक्षक तालिम लगायत विविध अवसरहरू विस्तार गर्दै तिनमा सबै शिक्षकको समतामूलक पहुँच सुनिश्चित गर्दै यसलाई आवश्यकतामा आधारित र व्यावहारिक बनाउनु, अपाङ्गता तथा विभिन्न सिकाइ क्षमता र आवश्यकता भएका बाल बालिकाको सिकाइ सहजीकरणका लागि सम्बन्धित शिक्षकहरूको पेशागत क्षमता विकासका लागि विशेष अवसर उपलब्ध गराउनु। शिक्षक पेशागत विकासका कार्यक्रमलाई आम्ने सामने, अनलाइन तथा मिश्रित पद्धतिमा आधारित बनाई समकालिक र असमकालिक सिकाइका विधिहरूको प्रयोग गरी शिक्षकहरूमा पेशागत अनुकूलता र उत्थानशीलता विकास गर्नु। शिक्षक पेशागत विकास तालिमको अभिलेखीकरण र प्रमाणीकरणलाई व्यवस्थित गर्नु। गैर सरकारी सङ्घ संस्थाको समन्वय र सहकार्यमा सञ्चालन हुने शिक्षक तालिमलाई व्यवस्थित बनाउनु। शिक्षक पेशागत विकासमा सम्बन्धित सरोकारवालाहरूलाई जिम्मेवार बनाउनु। शिक्षक पेशागत विकाससँग सम्बन्धित क्रियाकलापको सञ्चालन पश्चात शिक्षकले सिकेका सिपको कक्षा कोठामा रूपान्तरण, त्यस सम्बन्धी कामको फलोअप र विद्यार्थीहरूको सिकाइ उपलब्धिमा सुधारको लागि प्रोत्साहन गर्नु। शिक्षक पेशागत विकासका आधार शिक्षा तथा मानव स्रोत विकास केन्द्रले शिक्षक पेशागत विकास तालिम र कस्टमाइज्ड शिक्षक तालिमका पाठ्यक्रम तथा तालिम सामग्री विकास गर्दा विद्यालय शिक्षाको पाठ्यक्रम शिक्षकका शिक्षण सिकाइ सम्बन्धी वास्तविक आवश्यकता, प्रणालीको आवश्यकता आदिको आधारमा गरिनेछ। विद्यालयमा गरिने परियोजना कार्य अभ्यासलाई प्रमाणीकरण शिक्षक तालिमको अभिन्न अङ्ग बनाइनेछ। प्रमाणीकरण शिक्षक तालिम र कस्टमाइज्ड शिक्षक तालिम सञ्चालनका लागि सक्षमता विकास गरी सोका आधारमा प्रशिक्षक तयार गरिनेछ। शिक्षक पेशागत विकास तालिमलाई सहभागी केन्द्रित क्रियाकलाप र शिक्षण विधि तथा तौर तरिकाको अभ्यासमा आधारित बनाइनेछ। शिक्षक पेशागत विकास तालिमलाई आम्ने सामने वा अनलाइनमा आधारित बनाइनेछ। शिक्षक पेशागत विकास तालिमलाई समकालिक, असमकालिक तथा मिश्रित विधिलाई प्राथमिकता दिइनेछ। शिक्षक पेशागत विकासका लागि शिक्षक मेन्टरिङ, कार्यमूलक अनुसन्धान, शिक्षक सञ्जाल र सम्मेलन, पाठ अध्ययन, लेसन स्टडी आदिलाई प्रभावकारी रूपमा उपयोगमा ल्याइनेछ। शिक्षक पेशागत विकासमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग बढाइनेछ। शिक्षकको पेशागत विकासका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्र, प्रदेश शिक्षा तालिम केन्द्र र शिक्षा विकास तथा समन्वय इकाइ र स्थानीय तह बीच प्रभावकारी समन्वय र सहकार्यलाई अभिवृद्धि गरिनेछ। शिक्षक पेशागत विकासको तालिम सञ्चालनमा फ्लिप्ड मोडलको अवलम्बन गरिनेछ। शिक्षकले तालिम तथा पेशागत विकासका कार्यक्रममा सिकेका सिपहरूको कक्षा कोठामा रूपान्तरण तथा सिकाइ क्रियाकलापमा प्रयोगमा ल्याए नल्याएको फलोअप गर्न र विद्यार्थीको सिकाइ उपलब्धिमा पारेको असर वा प्रभावका विषयमा अध्ययन गर्न स्थानीय तहलाई उत्प्रेरित र सहजीकरण गर्ने वातावरण निर्माणमा ध्यान दिइनेछ। परिच्छेद 3 शिक्षक पेशागत विकासका विधिहरू। 1. सेवा प्रवेश तालिम। शिक्षक सेवा आयोगबाट नियुक्तिका लागि सिफारिस भई पदस्थापनाका लागि पठाइएका
नवप्रवेशी शिक्षकहरूलाई शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट विकास गरिएको तालिम पाठ्यक्रममा आधारित भई 1 महिना 30 कार्यदिनको सेवा प्रवेश तालिम सञ्चालन गरिनेछ। 1 महिने सेवा प्रवेश तालिमको 15 दिन अवधि आम्ने सामने वा अनलाइन वा मिश्रित विधिबाट र बाँकी 15 दिन अवधि विद्यालयमा आधारित हुनेछ। यस सम्बन्धी विस्तृत क्रियाकलापहरू सेवा प्रवेश तालिम पाठ्यक्रममा समावेश हुनेछ। 3. नवप्रवेशी शिक्षकहरूलाई पेशागत जिम्मेवारी, दायित्व र भूमिका प्रति सचेत गराई शिक्षण पेशा प्रति नवीन र सकारात्मक सोच विकास गर्ने, सिकाइ सहजीकरण सिप विकास गर्ने, अपाङ्गता भएका र विभिन्न सिकाइ आवश्यकता भएका बालबालिकाको विकास तथा सिकाइमा सहजीकरण गर्ने सिप विकासको महत्त्वपूर्ण आधारको रूपमा यस तालिमलाई लिइनेछ। 4. सेवा प्रवेश तालिम प्रदेश शिक्षा तालिम केन्द्रबाट प्रदान गरिनेछ। सहभागी संख्या र संस्थागत क्षमताको आधारमा शिक्षा क्षेत्र, शिक्षा विकास तथा समन्वय इकाइ र स्थानीय तहबाट समेत यो तालिम सञ्चालन गर्न सकिनेछ। तालिमको अभिलेख, व्यवस्थापन र प्रमाणीकरण गर्ने काम शिक्षा तालिम केन्द्रबाट हुनेछ। प्रत्येक नवप्रवेशी शिक्षकलाई यो तालिम प्रदान गरिनेछ। 1 महिने प्रमाणीकरण तालिम। 1. तालिमका आधार। प्रमाणीकरण तालिमलाई शिक्षक पेशागत दक्षता अभिवृद्धिका साथै वृत्ति विकासको अवसरसँग आबद्ध गरिनेछ। प्रमाणीकरण तालिमको सञ्चालन शिक्षा तथा मानव स्रोत विकास केन्द्रले विकास गरेको शिक्षक तालिम पाठ्यक्रमका आधारमा हुनेछ। तालिम पाठ्यक्रम विकास गर्दा विद्यालय शिक्षाको पाठ्यक्रम, विषयगत शिक्षणका नयाँ विधि र तौर तरिकाहरू, विभिन्न सिकाइ आवश्यकता भएका बालबालिकाहरूको सिकाइ सहजीकरण गर्ने सिप, शैक्षिक अनुसन्धानका सुझावहरू र शिक्षकका आवश्यकतालाई आधार लिइनेछ। शिक्षक तालिम सञ्चालन गर्ने प्रशिक्षकको क्षमता विकासका लागि शिक्षा तालिम मानव स्रोत विकास केन्द्रले प्रशिक्षक प्रशिक्षण सञ्चालन गर्नेछन्। विद्यालयको पठन पाठनमा बाधा न्यूनीकरण गर्ने ध्येयले शिक्षा तालिम केन्द्रहरूले सकेसम्म विद्यालय बिदाको अवधि वा शैक्षिक सत्रको अन्त्य तथा नयाँ शैक्षिक सत्रको सुरुवातको समयलाई उच्च प्राथमिकता दिई प्रमाणीकरण शिक्षक तालिम सञ्चालन गर्नेछन्। स्थानीय तहबाट छनौट भएका सहभागीहरूलाई प्रदेश स्थित शिक्षा तालिम केन्द्र मार्फत प्रमाणीकरण तालिम सञ्चालन हुनेछ। शिक्षण सेवामा प्रवेश गरेको 5 वर्षभित्र प्रमाणीकरण तालिम पाउने व्यवस्था गरिनेछ। तालिमको संरचना। प्रमाणीकरण तालिम 30 कार्यदिनको हुनेछ। 30 कार्यदिनलाई 15-15 कार्यदिन हुने गरी 2 खण्डमा विभाजन गरिनेछ। पहिलो खण्डको 15 कार्यदिने तालिम आम्ने सामने फेस टु फेस, अनलाइन तथा मिश्रित ब्लेन्डेड पद्धतिमा आधारित भई समकालिक सिंक्रोनस र असमकाली एसिंक्रोनस
विधिहरूको प्रयोग गरिनेछ। दोस्रो खण्डको 15 दिन कार्य दिने विद्यालयमा आधारित तालिमको क्रियाकलापहरू पहिलो खण्डको तालिम समाप्त भएको मितिले 60 दिनभित्र तल तालिकामा दिइएका कार्यहरू सम्पन्न गर्नुपर्नेछ र सम्पादन गरेका कार्यहरूले विस्तृत प्रतिवेदन तयार गरी शिक्षा तालिम केन्द्रले निर्धारण गरेको मितिमा अनिवार्य रूपमा प्रस्तुतीकरण गर्नुपर्नेछ। विद्यालयमा आधारित तालिमका क्रियाकलापहरू कम्तीमा 10 वटा पाठ योजना सहित अभ्यास शिक्षण पाठ्य भार अथवा कार्यदिन 3 शिक्षण सुधार योजना कार्यदिन 2 कार्यमूलक अनुसन्धान कार्यदिन 2 पाठ अध्ययन लेसन स्टडी प्र्याक्टिस योजना कार्यान्वयन प्रतिबिम्बन र सुधार 2 कार्यदिन सिकाइमा प्रवर्तनका लागि सूचना तथा सञ्चार प्रविधिको उपयोग 2 कार्यदिन सम्बन्धित विषय शिक्षणमा पूरक सामग्रीको उपयोग 2 कार्यदिन प्रत्येक दिनको आम्ने सामने वा अनलाइन वा मिश्रित विधिमा तालिम पाठ्यक्रम अनुसार निर्धारण गरिएका विषय वस्तुमा आधारित भई क्रम संख्या 6 सम्मका विषय वस्तु नदोहोरिने गरी अन्य परियोजना कार्य 2 कार्यदिन जम्मा 15 कार्यदिनको हुनेछ। प्रशिक्षक तयारी तालिम सञ्चालनका लागि शिक्षा तालिम केन्द्रमा कार्यरत प्रशिक्षकहरूका साथै शिक्षक प्रशिक्षक सक्षमता प्रारूपका आधारमा योग्य प्रशिक्षकको विज्ञ सूची रोस्टर समेत बनाइनेछ। विज्ञ सूची रोस्टरमा रहने प्रशिक्षकको छनौटका लागि निम्न आधारहरू उपयोग गरिनेछ। विश्वविद्यालय र अन्तर्गतका उच्च शिक्षण संस्थामा पढाउने प्राध्यापक, माध्यमिक तहमा कम्तीमा 5 वर्ष काम गरेको शिक्षक, सम्बन्धित विषयमा कम्तीमा स्नातकोत्तर उपाधि प्राप्त, सूचना तथा सञ्चार प्रविधि सम्बन्धी ज्ञान तथा सिप भएको, शिक्षण सिकाइका क्षेत्रमा नवीनतम प्रयोग तथा खोज अनुसन्धानमा संलग्न, सम्बन्धित तालिम पाठ्यक्रममा आधारित प्रशिक्षण प्राप्त। तालिमका लागि सामग्री व्यवस्था शिक्षक पेशागत विकासका लागि प्रमाणीकरण तालिम शैक्षिक जनशक्ति विकास परिषदबाट स्वीकृत पाठ्यक्रम र सोका आधारमा शिक्षा तथा मानव स्रोत विकास केन्द्र वा शिक्षा तालिम केन्द्रबाट विकास गरिएका प्रशिक्षक निर्देशिका प्रशिक्षार्थी स्रोत सामग्री र अन्य आवश्यक सामग्रीका आधारमा सञ्चालन गरिनेछ। शिक्षा तालिम केन्द्रले प्रमाणीकरण शिक्षक तालिम सञ्चालन गर्दा स्थानीय आवश्यकतालाई समेट्ने गरी स्वीकृत तालिम पाठ्यक्रममा 20% सम्म विषयवस्तु अनुकूलन गरी सञ्चालन गर्न सक्नेछन्। तालिममा सहभागी शिक्षकको मूल्याङ्कनका आधारहरू तालिममा सहभागी शिक्षकको मूल्याङ्कनको कुल भार 100 हुनेछ। मूल्याङ्कनका आधार र अङ्क विभाजन तलको तालिकामा उल्लेख भए अनुसार हुनेछ। पहिलो खण्ड आम्ने सामने अनलाइन तथा मिश्रित पद्धतिमा आधारित कार्यशाला सहभागिता 15 अङ्क जसभित्र उपस्थिति 3 छलफल तथा प्रस्तुतीकरणमा सक्रियता 6 आचार संहिताको पालना 3 तालिम प्रतिको प्रतिबद्धता 3। दोस्रो लिखित परीक्षा 30 अङ्क तेस्रो विद्यालयमा आधारित तालिमका क्रियाकलाप सञ्चालनका लागि
कार्य योजना निर्माण 5 अंक, जम्मा 50 अंक। दोस्रो खण्ड विद्यालयमा आधारित तालिमका क्रियाकलापहरू, कार्य सम्पादन 21 अंक, प्रतिवेदन 21 अंक, प्रस्तुतिकरण 8 अंक, जम्मा 50 अंक। दुवै खण्डको कुल जम्मा 100 अंक। तालिममा अनुपस्थित रहँदा प्रति सत्र 0.5 अंक घटाइनेछ र 3 सत्र वा सोभन्दा बढी अनुपस्थित हुने सहभागीको तालिम पूरा नभएको मानिनेछ। 30 अंकको लिखित परीक्षाका लागि 10 वटा बहुवैकल्पिक प्रश्नमा 5 अंक, 5 वटा संक्षिप्त उत्तरात्मक प्रश्नमा 15 अंक र 2 वटा लामो उत्तरको प्रश्नमा 10 अंक छुट्याइनेछ। तालिमको वैधताका लागि तालिम पाठ्यक्रम समेट्ने गरी विशिष्टीकरण तालिका निर्माण गरी प्रश्न पत्र निर्माण गरिनेछ। शिक्षकले तोकिएका कार्यहरू विद्यालयका प्रधानाध्यापकसँगको समन्वय, सहकार्य, सहयोग र सहजीकरणमा सम्पादन गर्नुपर्नेछ। शिक्षकले सम्पादन गरेका कार्यहरूको प्रतिवेदन सम्बन्धित विद्यालयका प्रधानाध्यापकबाट र प्रधानाध्यापकले सम्पादन गरेका कार्यहरूको प्रतिवेदन स्थानीय तहको शिक्षा शाखा वा शाखाले तोकेको विज्ञबाट प्रमाणित गरेको हुनुपर्नेछ। विद्यालयमा आधारित तालिम क्रियाकलापको मूल्याङ्कनका आधारहरू निम्न बमोजिम हुनेछ। क्षेत्र कार्य सम्पादन मूल्याङ्कनका आधार कम्तीमा 10 वटा पाठ योजना सहित अभ्यास शिक्षण, शिक्षण सुधार योजना टिचिङ इम्प्रुभमेन्ट प्लान TIP टिप, कार्यमूलक अनुसन्धान, पाठ अध्ययन अभ्यास लेसन स्टडी प्र्याक्टिस, सिकाइमा नवप्रवर्तनका लागि सूचना तथा सञ्चार प्रविधिको उपयोग, 15 दिनको आम्ने सामने वा अनलाइन वा मिश्रित विधिमा तालिम पाठ्यक्रम अनुसार निर्धारण गरिएका विषयवस्तुमा आधारित भई क्रम संख्या 6 सम्मका विषयवस्तुसँग नदोहोरिने गरी अन्य परियोजना कार्य 7x3 का दरले 21 अंक। 2 प्रतिवेदन प्रतिवेदनको गुणस्तरीयता, 1 ढाँचा, 2 विषयवस्तुको प्रस्तुति, 3 विश्वसनीय प्रमाणहरू, 7 वटा प्रतिवेदन गुणा 3 21 अंक। 3 प्रस्तुतिकरण आत्मविश्वास, प्रस्तुतिकरणको शैली, तर्कपूर्ण अभिव्यक्ति, प्रतिबिम्बन, जम्मा 8 अंक। सहभागीले प्राप्त गरेको अंकलाई निम्न अनुसार श्रेणी विभाजन गरिनेछ। विशिष्टीकरण सहितको प्रथम शैली श्रेणी 90 र सोभन्दा माथि। प्रथम श्रेणी 80 देखि 90 अंक भन्दा कम। द्वितीय श्रेणी 65 देखि 80 अंक भन्दा कम। 4 तृतीय श्रेणी 50 देखि 65 अंक भन्दा कम। अनुतीर्ण 50 भन्दा कम अंक। तालिममा सफल हुन दुवै खण्डमा कम्तीमा 50% अंक प्राप्त गर्नुपर्नेछ। प्रमाणीकरण तालिमका लागि शिक्षक छनौट गर्दा प्राथमिकताका आधारहरू। 1 महिने प्रमाणीकरण शिक्षक तालिममा सहभागी छनौट गर्दा देहायका प्राथमिकताका आधारमा अवलम्बन गरिनेछ। प्रमाणीकरण तालिम नलिएका स्थायी शिक्षक, प्रमाणीकरण तालिम नलिएका अन्य शिक्षक। एउटा तहमा 1 महिनाको प्रमाणीकरण तालिम पूरा गरिसकेका शिक्षकहरूलाई त्यही तहमा पुनः प्रमाणीकरण तालिममा सहभागी गराइने छैन। यदि कुनै शिक्षकले एउटै तहमा 1 पटक भन्दा बढी प्रमाणीकरण तालिम लिएको प्रमाणित भएमा पहिलो पटकको प्रमाणीकरण तालिमको मात्र वैधता कायम गरिनेछ। विद्यालय क्षेत्र सुधार योजना अवधिमा 2 वटा मोडुल वा विद्यालय क्षेत्र विकास योजना अवधिमा पहिलो चरणको तालिम लिएका शिक्षकलाई शिक्षा तालिम केन्द्रले स्थानीय तहसँगको समन्वयबाट
त्यस्ता शिक्षकको यथार्थ तथ्याङ्क लिई 2 वर्षभित्रमा साबिकको दोस्रो चरणको तालिममा सहभागी गराई 30 कार्य दिनको प्रमाणीकरण तालिम पुरा गराउनु पर्नेछ। शिक्षक मेन्टरिङ शिक्षकहरू बीचको पेशागत सम्बन्ध, सहकार्य र साझेदारीका रूपमा शिक्षक मेन्टरिङलाई लिई यसलाई शिक्षकको विद्यालयमा आधारित निरन्तर पेशागत विकासको महत्त्वपूर्ण माध्यमका रूपमा कार्यान्वयनमा ल्याइनेछ। शिक्षक पेशामा नवनियुक्त शिक्षकलाई सेवा प्रवेश तालिम पश्चात अनुभवी र आफ्नो विषय क्षेत्रमा विज्ञ मेन्टरको मार्गनिर्देशनमा रहेर विषय सम्बद्ध आधारभूत शैक्षणिक सिपहरू, दैनिक पाठ योजना निर्माण, सहयोगात्मक सिकाइ वातावरण निर्माण, शिक्षण विधि तथा तरिकाको प्रयोग, विभिन्न सिकाइ आवश्यकता भएका बालबालिकाहरूको सिकाइ तथा विकासमा सहजीकरण गर्ने, सिकाइ सामग्री निर्माण तथा प्रयोग, विद्यार्थी सिकाइको लेखाजोखा तथा मूल्याङ्कन आदि विकासका लागि मेन्टरिङ सहायता प्रदान गरिनेछ। तालिम प्राप्त अनुभवी र विज्ञ मेन्टरबाट सहकार्यात्मक तथा सहयोगात्मक शैली अवलम्बन गरी मेन्टरिङ सहायता सञ्चालन हुनेछ। शिक्षक मेन्टरिङको अवधि 6 महिनाको हुनेछ। शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधिले निर्धारण गरेका मेन्टीमा हुनुपर्ने सक्षमता हासिल गर्ने गरी शिक्षक मेन्टरिङ सञ्चालन गरिनेछ। शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधिका आधारमा स्थानीय तहबाट शिक्षक मेन्टर छनौट परिचालन र यस सम्बन्धी आवश्यक अन्य व्यवस्था गरिनेछ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट शिक्षा तालिम केन्द्रका प्रशिक्षक र रोस्टर प्रशिक्षकहरूको शिक्षक मेन्टरिङ सम्बन्धी क्षमता विकासका लागि प्रशिक्षक प्रशिक्षण सञ्चालन गरिनेछ। शिक्षा तालिम केन्द्रबाट शिक्षक मेन्टरको क्षमता विकासका लागि तालिम सञ्चालन गरिनेछ। शिक्षा तालिम केन्द्रबाट स्थानीय तहमा कार्यरत शिक्षा अधिकृतहरूका लागि शिक्षक मेन्टरिङ सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय तहबाट विद्यालयका प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूका लागि शिक्षक मेन्टरिङ सम्बन्धी अभिमुखीकरण सञ्चालन गरिनेछ। शिक्षक मेन्टरिङ सहायता प्रक्रिया शिक्षा विकास तथा प्रविधि मन्त्रालयले जारी गरेको कार्यविधि बमोजिम हुनेछ। मेन्टरिङ सहायताबाट विद्यार्थीको सिकाइ उपलब्धि बढाउने शिक्षक र मेन्टरलाई विद्यालय तथा स्थानीय तहबाट सम्मान तथा पुरस्कार गर्ने व्यवस्था हुनेछ। छोटो अवधिको कस्टमाइज तालिम शिक्षकको आवश्यकता अनुसारको विषयमा 5 दिनको कस्टमाइज पुनर्ताजगी तालिम प्रदान गरिनेछ। शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा तालिम केन्द्र, शिक्षा विकास तथा समन्वय इकाइ, स्थानीय तहले कस्टमाइज पुनर्ताजगी तालिमका पाठ्यक्रम र तालिम सामग्री विकास गर्न सक्नेछन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा तालिम केन्द्र, शिक्षा विकास तथा समन्वय इकाइ, स्थानीय तहले विकास गरेको स्वीकृत तालिम पाठ्यक्रमका आधारमा शिक्षा तालिम केन्द्र, शिक्षा विकास तथा समन्वय इकाइ, स्थानीय तहबाट यो तालिम सञ्चालन हुनेछ। तालिमको अभिलेख तालिम प्रदायक संस्थाले व्यवस्थित गरिराख्नु पर्नेछ। स्थानीय तह र शिक्षा विकास तथा समन्वय इकाइबाट सञ्चालित तालिमको अभिलेख
सम्बन्धित प्रदेश शिक्षा तालिम केन्द्रमा समेत पठाउनु पर्नेछ। यस खालको तालिममा सिकेका शिक्षण सम्बन्धी ज्ञान तथा सिपको कक्षा कोठामा प्रयोगलाई सुनिश्चित गर्नका लागि स्थानीय तह शिक्षा विकास तथा समन्वय इकाइ, प्रदेश स्थित शिक्षा तालिम केन्द्र र आवश्यकता अनुसार शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट फलो अप सहायता अनुगमन तथा सुपरिवेक्षण हुनेछ। शिक्षकको निरन्तर पेशागत विकासका लागि स्थानीय तहले आवश्यकता अनुसार 5 दिनभन्दा कम अवधिका मोडुलर शिक्षक तालिम सामग्री विकास गरी तालिम सञ्चालन गर्न सक्नेछ। 5. पाठ अध्ययन लेसन स्टडी। विद्यालयमा आधारित शिक्षक पेशागत विकासको नमुनाको रूपमा पाठ अध्ययनलाई शिक्षकहरूको सहकार्यात्मक अभ्यासका रूपमा कार्यान्वयन गरिनेछ। पाठको योजना निर्माण, पाठ शिक्षण तथा अवलोकन, पाठ शिक्षणबारे छलफल र प्रतिबिम्बनका आधारमा विद्यार्थीको सिकाइमा सुधार ल्याउने गरी शिक्षकको सामूहिक सहकार्यबाट पाठ अध्ययनलाई प्रभावकारी र गुणस्तरीय बनाउँदै निरन्तर गरिने प्रतिबिम्बात्मक प्रक्रियाका रूपमा यसलाई उपयोग गरिनेछ। पाठ अध्ययनलाई कार्यान्वयनमा ल्याउनका लागि आवश्यकता अनुसार शिक्षक तालिम सञ्चालन गरिनेछ। यसका लागि शिक्षक तालिम पाठ्यक्रम र तालिम सामग्री विकास गरिनेछ। पाठ अध्ययनका माध्यमबाट आफ्नो पेशागत क्षमता विकास गरी विद्यार्थीको सिकाइ उपलब्धि बढाउने शिक्षकहरूलाई विद्यालय र स्थानीय तहले सम्मान गर्ने तथा प्रोत्साहन प्रदान गर्नेछन्। स्थानीय तह र विद्यालयको पाठ अध्ययन अभ्यासका माध्यमबाट शिक्षकहरूको पेशागत क्षमता विकास गराउँदै कक्षा कोठाको शिक्षण सिकाइ सुधार ल्याउन आवश्यक सहयोग गर्नेछन्। स्वनिर्देशित सिकाइ। 1. स्व सिकाइका लागि व्यक्तिगत सिकाइ योजना बनाउन, सिकाइका लागि उपयुक्त र गुणस्तरीय स्रोत साधन तथा सामग्री, इन्टरनेट, किताब, मानव आदि खोजी गर्न र सामग्री खोज गर्ने उपयुक्त रणनीतिहरू प्रयोगमा ल्याउन तथा आफ्नो सिकाइको आफैले अनुगमन गर्न सक्षम बनाउने गरी स्वनिर्देशित सिकाइलाई शिक्षक पेशागत विकासको एक सशक्त माध्यमका रूपमा प्रयोगमा ल्याइनेछ। शिक्षकलाई आफ्नै प्रयासमा सिक्न र दक्षता बढाउन प्रोत्साहन गरिनेछ। इन्टरनेटको प्रयोग गरी खुला शैक्षिक स्रोतहरूको पहुँचमा पुगेर सही र गुणस्तरयुक्त सामग्री छनौट गरी स्वसिकाइलाई सबल बनाउन शिक्षकलाई सक्षम बनाउने गरी शिक्षक तालिम प्रदान गरिनेछ। स्वनिर्देशित सिकाइलाई विद्यालयमा आधारित निरन्तर शिक्षक पेशागत विकासको एक सशक्त माध्यमका रूपमा कार्यान्वयन गरिनेछ। प्रधानाध्यापकको सहजीकरणमा शिक्षकहरूबाट स्वनिर्देशित सिकाइलाई कार्यान्वयनमा ल्याइनेछ। शिक्षकबाट स्वसिकाइ योजना निर्माण, सोको कार्यान्वयन र योजनाको प्रभावकारी कार्यान्वयन र सिकाइमा आएको सुधारलाई समेटी प्रधानाध्यापकहरूलाई प्रतिवेदन पेश गर्नुपर्नेछ। प्रधानाध्यापकले यसलाई शिक्षकको कार्य सम्पादन मूल्याङ्कन समेत आबद्ध गर्न सक्नेछन्। स्वनिर्देशित सिकाइ अभ्यासको प्रक्रिया, कार्यान्वयन र उपलब्धिका बारेमा नियमित शिक्षक स्टाफ बैठकमा समीक्षा हुनेछ। स्वसिकाइबाट अनुभव आर्जन गर्ने, प्राप्त अनुभवको पुनरावलोकन, प्रतिबिम्बन गर्ने
तथा समस्या पहिचान गर्ने, नयाँ सिक्नुपर्ने कुरालाई विद्यमान ज्ञान तथा बुझाइसँग जोड्ने र नयाँ सिकाइलाई अभ्यासमा ल्याउने गरी शिक्षकको निरन्तर पेशागत विकासलाई सबल बनाइनेछ। स्व अध्ययनका माध्यमबाट आफ्नो पेशागत क्षमता विकास गरी विद्यार्थीको सिकाइ उपलब्धि बढाउने शिक्षकहरूलाई विद्यालय र स्थानीय तहले सम्मान गर्ने तथा प्रोत्साहन प्रदान गर्नेछन्। साथै स्थानीय तहले ती शिक्षकहरूको विज्ञतालाई सिकाइ आदान प्रदानका लागि उपयोगमा ल्याउने आवश्यक व्यवस्था गर्नेछ। कार्यमूलक अनुसन्धान। विद्यालयमा आधारित निरन्तर शिक्षक पेशागत विकासको माध्यमका रूपमा कार्यमूलक अनुसन्धानलाई कार्यान्वयनमा ल्याइनेछ। शिक्षकले आफ्नो शिक्षण कार्यमा सुधार ल्याउनका लागि शिक्षकद्वारा गरिने कार्यमूलक अनुसन्धानलाई शिक्षकको वृत्ति विकाससँग समेत जोडिनेछ। हरेक वर्ष प्रत्येक शिक्षकले कम्तीमा एउटा कार्यमूलक अनुसन्धान सम्पन्न गरी प्रतिवेदन प्रधानाध्यापकलाई बुझाउनु पर्ने व्यवस्था क्रमशः गरिनेछ। कार्यमूलक अनुसन्धान सम्बन्धी शिक्षकको क्षमता विकास गर्न शिक्षक तालिमको समेत व्यवस्था गरिनेछ। शिक्षकले कार्यमूलक अनुसन्धान सञ्चालन गर्न प्रस्तावना तयार गर्ने, अनुसन्धान सञ्चालन गर्ने, सुधारको अवलोकन गर्ने, प्रतिबिम्बन गर्ने, प्रतिवेदन तयार गर्ने र अनुसन्धानको समीक्षा गर्ने गरी कार्यमूलक अनुसन्धानलाई शिक्षकको पेशागत विकासको एक सशक्त माध्यमका रूपमा कार्यान्वयनमा ल्याउन विद्यालय र शिक्षकलाई प्रोत्साहित गरिनेछ। विद्यालयका प्रधानाध्यापकले शिक्षकद्वारा सम्पादित कार्यमूलक अनुसन्धान प्रतिवेदनहरूको व्यवस्थित अभिलेखीकरण गर्नेछन्। कार्यमूलक अनुसन्धानका माध्यमबाट आफ्नो पेशागत क्षमता विकास गरी विद्यार्थीको सिकाइ उपलब्धि बढाउने शिक्षकहरूलाई विद्यालय र स्थानीय तहले सम्मान गर्ने तथा प्रोत्साहन प्रदान गर्नेछन्। साथै स्थानीय तहले ती शिक्षकहरूको विज्ञतालाई सिकाइ आदान प्रदानका लागि उपयोगमा ल्याउन शिक्षक सेमिनार तथा कन्फरेन्सको व्यवस्था गर्नेछ। सिकाइ सञ्जाल। हरेक स्थानीय तहले प्रधानाध्यापकहरू, शिक्षक पेशागत महासंघको स्थानीय समिति र शिक्षकको विषयगत पेशागत संस्थासँगको समन्वय र सहकार्यमा शिक्षक पेशागत विकासका लागि आफ्नो स्थानीय तहभित्रका विषयगत शिक्षकहरूको सिकाइ सञ्जाल बनाई नियमित रूपमा पाठ्यक्रमको कार्यान्वयन तथा शिक्षण सिकाइ सम्बन्धी असल अभ्यासहरूको एक आपसमा आदान प्रदान तथा समस्या समाधानमा सहयोग आदान प्रदान गर्ने व्यवस्था मिलाउनु पर्नेछ। 2 वा सोभन्दा बढी स्थानीय तहको समन्वय र सहकार्यमा यस प्रकारका सञ्जाल अन्तर्स्थानीय तहबीच पनि निर्माण गर्न सकिनेछ। शिक्षक सिकाइ सञ्जालमा शिक्षकहरूको अनलाइनबाट पाठ्यक्रम तथा शिक्षण सिकाइ सम्बन्धी असल अभ्यास तथा समस्याहरू प्रस्तुत गर्नेछन्। स्थानीय तहले सिकाइ सञ्जालको असल अभ्यास आदान प्रदान गर्न वर्षमा कम्तीमा एक पटक विषयगत शैक्षिक सम्मेलन सब्जेक्ट वाइज एजुकेशनल सिम्पोजियम सञ्चालन गर्नेछन्। सहपाठी तथा अवलोकन। हरेक विद्यालयले सहपाठी शिक्षकको नियमित र योजनाबद्ध तरिकाले कक्षा अवलोकन गरी रचनात्मक पृष्ठपोषण आदान प्रदान गर्ने व्यवस्था गर्नेछ। निर्दिष्ट कक्षा अवलोकन फारम प्रयोग गरी एकले अर्को विषय मिल्ने शिक्षकको कक्षा अवलोकन गर्नेछन् र कक्षा अवलोकन पश्चात
पृष्ठपोषण आदान प्रदान गरी सिकाइ सहजीकरणमा सुधार ल्याइनेछ। विद्यालयका प्रधानाध्यापकले सहपाठी कक्षा अवलोकनको आवश्यक व्यवस्था मिलाउने छन् र सोको अभिलेखीकरणको व्यवस्था गर्नेछन्। स्थानीय तहले अन्तर्विद्यालय सहपाठी कक्षा अवलोकनको आवश्यक व्यवस्था मिलाउन सक्नेछन्। शिक्षक पेशागत विकास तालिमको अवधिमा सहभागी शिक्षकहरूलाई कम्तीमा एक सत्र सहपाठी कक्षा अवलोकन सम्बन्धी सिपमा अभ्यास गराइनेछ। सहपाठी कक्षा अवलोकनका माध्यमबाट शिक्षण सिकाइमा सुधार ल्याई विद्यार्थीहरूको सिकाइमा बढोत्तरी ल्याउने शिक्षकलाई विद्यालयले हरेक वर्ष विद्यालयको वार्षिकोत्सवका दिन सम्मान गर्ने व्यवस्था मिलाउने र स्थानीय तहले विद्यालयको सिफारिसका आधारमा त्यस्ता शिक्षकलाई पुरस्कृत गर्ने व्यवस्था मिलाउनेछ। 10. स्वमूल्याङ्कन। शिक्षकहरूलाई विद्यार्थी सिकाइ सहजीकरण कार्यको आफैबाट मूल्याङ्कन गरी आफ्नो कार्य सम्पादनमा सुधार ल्याउन प्रोत्साहन गरिनेछ। शिक्षकको स्वमूल्याङ्कनका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले शिक्षक स्वमूल्याङ्कन फारम विकास गरी कार्यान्वयनमा ल्याउनेछ। परिच्छेद 4 शिक्षक सरोकार बालाहरूको भूमिका। मन्त्रालयको भूमिका। शिक्षक पेशागत विकासका लागि आवश्यक नीतिगत मार्गदर्शन गर्ने तथा आवश्यकता अनुसार निर्देशन दिने। शिक्षक पेशागत विकासका लागि स्रोत व्यवस्थापन गर्न आवश्यकता अनुसार समन्वय गर्ने। 2. शिक्षा तथा मानव स्रोत विकास केन्द्रको भूमिका। शिक्षक पेशागत विकास सम्बन्धी नीतिको प्रभावकारी कार्यान्वयन गर्ने, शिक्षक पेशागत विकास सम्बन्धी प्रारूप र मापदण्ड विकास गर्ने, शिक्षक तालिम पाठ्यक्रम तथा नमुना तालिम सामग्री विकास गर्ने, शिक्षक पेशागत विकास सम्बन्धी योजना निर्माण गरी कार्यान्वयनमा ल्याउने, शिक्षा तालिम केन्द्रका प्रशिक्षकहरूका लागि प्रशिक्षक प्रशिक्षण सञ्चालन गर्ने, शिक्षक पेशागत विकासका लागि बजेट व्यवस्थापन सम्बन्धी कार्य गर्ने, शिक्षक पेशागत विकासका विभिन्न कार्यक्रमहरूको गुणस्तर कायम राख्न शिक्षा तालिम केन्द्र र स्थानीय तहहरूसँग आवश्यक समन्वय गर्ने र कार्यक्रमको गुणस्तर मूल्याङ्कन गर्ने। 1 महिने प्रमाणीकरण। शिक्षक पेशागत विकास तालिमको प्रमाणीकरण गर्ने, शिक्षक पेशागत विकास सम्बन्धी अध्ययन अनुसन्धान गर्ने। शिक्षा तालिम केन्द्रको भूमिका। नेपाल सरकारबाट वित्तीय हस्तान्तरण भई प्राप्त सशर्त अनुदानका शिक्षक पेशागत विकासका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने, शिक्षक पेशागत विकास सम्बन्धी योजना तथा कार्यक्रम तय गरी कार्यान्वयनमा ल्याउने, 1 महिने शिक्षक पेशागत विकास तालिमका लागि प्रशिक्षक निर्देशिका र स्रोत सामग्री विकास गर्ने, कस्टमाइज शिक्षक तालिम पाठ्यक्रम तथा तालिम सामग्री विकास गर्ने, स्थानीय तहमा कार्यरत शिक्षक मेन्टरहरूलाई तालिम प्रदान गर्ने, स्थानीय तहमा शिक्षकहरूको विज्ञ सूची तयार गरी कस्टमाइज शिक्षक तालिमका सञ्चालनका लागि
प्रशिक्षक प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने, शिक्षक पेशागत विकास कार्यक्रम सम्बन्धमा स्थानीय तहका शिक्षा प्रमुख तथा अधिकृतहरूका लागि अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्ने, तालिम प्राप्त शिक्षकलाई फलोअप सहायता प्रदान गर्ने, शिक्षक पेशागत विकास तालिमको अभिलेख व्यवस्थित तथा प्रमाणित गरी प्रमाणीकरणका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा पठाउने, शिक्षक पेशागत विकास सम्बन्धी अध्ययन अनुसन्धान गर्ने, शिक्षा विकास तथा समन्वय इकाइ शिक्षक पेशागत विकासका कार्यक्रम सञ्चालन गर्न शिक्षा तालिम केन्द्र र स्थानीय तहसँग आवश्यक समन्वय गर्ने, विद्यालय सुपरिवेक्षण तथा शिक्षक पेशागत सहायता सम्बन्धी आवश्यक कार्य गर्ने। स्थानीय तहको भूमिका। नेपाल सरकारबाट वित्तीय हस्तान्तरण भई प्राप्त सशर्त अनुदानका शिक्षक पेशागत विकासका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने, शिक्षक पेशागत सहायता सम्बन्धी कार्य गर्ने, शिक्षक पेशागत विकास कार्यक्रम, छोटो अवधिका पुनर्ताजगी तथा कस्टमाइज शिक्षक तालिम सञ्चालन तोकिएको मापदण्डका आधारमा गर्ने, शिक्षक मेन्टरिङ कार्यक्रम सञ्चालन र व्यवस्थापन गर्ने, शिक्षक पेशागत विकास कार्यक्रम सञ्चालनको अभिलेख व्यवस्थित गर्ने, शिक्षक पेशागत विकास तथा सहायताका विभिन्न कार्यक्रम सम्बन्धमा प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक संघ आदिका लागि अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्ने, विद्यालयमा आधारित निरन्तर शिक्षक पेशागत विकासका लागि विद्यालय तथा शिक्षकहरूलाई प्रोत्साहन गर्ने, शिक्षक तालिम र पेशागत विकासको नियमित अनुगमन र फलोअप तथा विद्यार्थीको सिकाइ उपलब्धिको लेखाजोखा गर्ने। विद्यालयको भूमिका। विद्यालयमा आधारित निरन्तर पेशागत विकासका कार्यक्रमहरूलाई प्रभावकारी तरिकाले सञ्चालन गरी शिक्षकको पेशागत विकासमा सहयोग गर्ने, शिक्षकलाई निरन्तर पेशागत विकासका कार्यक्रममा सक्रिय सहभागी हुन प्रोत्साहित गर्ने, नवप्रवेशी शिक्षक वा शिक्षण पेशामा एक शैक्षिक सत्रभन्दा कम अध्यापन अनुभव भएका शिक्षकहरूलाई मेन्टरिङ सहायता प्रणालीमा सहभागी हुन प्रोत्साहन गर्ने, विद्यालयमा उपयुक्त सिकाइ वातावरण निर्माण गर्ने, विद्यालयमा सिकाइ संस्कृतिको विकासका लागि आवश्यक काम गर्ने। परिच्छेद 5 विश्वविद्यालयसँग सहकार्य। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, प्रदेश स्थित शिक्षा हेर्ने मन्त्रालय र प्रदेश शिक्षा तालिम केन्द्रसँग सम्झौता र समन्वय गरी विश्वविद्यालय मार्फत शिक्षक पेशागत विकासका कार्यक्रम सञ्चालन गर्न सकिनेछ। गैर सरकारी सङ्घ संस्थासँग सहकार्य। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, प्रदेश स्थित शिक्षा हेर्ने मन्त्रालय र प्रदेश शिक्षा तालिम केन्द्रसँग सम्झौता वा समझदारी गरेर शिक्षा क्षेत्रमा काम गर्ने गैर सरकारी सङ्घ संस्थाको समन्वय र सहकार्यमा शिक्षक पेशागत विकासका कार्यक्रम सञ्चालन गर्न सकिनेछ। यसरी कार्यक्रम सञ्चालन गर्नुपर्दा
शिक्षक बढुवालाई असर नपर्ने गरी जिल्लालाई एक एकाइका रूपमा मानेर शिक्षक तालिम सञ्चालन गर्न सकिनेछ। 3. सार्वजनिक शैक्षिक गुठीका विद्यालयमा कार्यरत शिक्षकलाई तालिम प्रदान गर्न सहकार्य। प्रदेश शिक्षा तालिम केन्द्र, शिक्षा विकास तथा समन्वय इकाइ र स्थानीय तहहरूसँग समन्वय र सहकार्य गरी संस्थाको आफ्नै लगानी वा लागत साझेदारी वा खास शर्त तोकी सार्वजनिक शैक्षिक गुठीका विद्यालयमा कार्यरत शिक्षकका लागि समेत 1 महिने सेवाकालीन तालिम वा आवश्यकतामा आधारित अन्य प्रकारका शिक्षक तालिम सञ्चालन गर्न सकिनेछ। निजी लगानीका विद्यालयका शिक्षकको पेशागत विकास कार्यक्रमका लागि सहकार्य। प्रदेश शिक्षा तालिम केन्द्र, शिक्षा विकास तथा समन्वय इकाइ र स्थानीय तहहरूसँग समन्वय र सहकार्य गरी निजी लगानीका विद्यालयको शिक्षकहरूका लागि समेत आवश्यकतामा आधारित 1 महिने सेवाकालीन तालिम वा कस्टमाइज्ड शिक्षक तालिम सञ्चालन गर्न सकिनेछ। प्रधानाध्यापक शैक्षणिक नेतृत्व तथा व्यवस्थापन सम्बन्धी क्षमता विकास तालिम। प्रधानाध्यापकको शैक्षणिक नेतृत्व तथा व्यवस्थापन सम्बन्धी क्षमता विकासका लागि छुट्टै 1 महिने तालिम सञ्चालन गरिनेछ। शिक्षक पेशागत विकासको अनुगमन। 1. विद्यालयमा आधारित अनुगमन प्रणालीलाई सुदृढ बनाउन प्रधानाध्यापकबाट शिक्षक मेन्टरिङ, शिक्षकद्वारा गरिने कार्यमूलक अनुसन्धान, सहपाठी कक्षा अवलोकन, पाठ अध्ययन लेसन स्टडी, स्वनिर्देशित सिकाइ आदिको नियमित अनुगमन गरिनेछ। यसरी गरिएको अनुगमन प्रतिवेदन विद्यालयले स्थानीय तहलाई पेश गर्नुपर्नेछ। तर प्रधानाध्यापकको हकमा स्थानीय तहको शिक्षा शाखा मार्फत नियमित अनुगमनको व्यवस्था गरिनेछ। प्रत्येक स्थानीय तहमा विषयगत विज्ञहरूको समूह निर्माण गरी निरन्तर रूपमा शिक्षकहरूको कक्षा अवलोकन, छलफल र पृष्ठपोषण आदान प्रदान गर्ने संयन्त्र विकास गरिनेछ। शिक्षक पेशागत सहायता प्रदान गर्नका लागि शिक्षा अधिकृत, प्रशिक्षक, स्रोत शिक्षक र स्थानीय तहमा उपलब्ध विज्ञहरूलाई परिचालन गरिनेछ। शिक्षा तालिम केन्द्रबाट पेशागत विकास तालिम लिएका शिक्षकलाई अनलाइन अफलाइन ब्लेन्डेड विधिबाट फलोअप सहायता प्रदान गरिनेछ। स्थानीय तहले शिक्षक पेशागत विकासको नियमित अनुगमन र फलोअप तथा विद्यार्थीको सिकाइ उपलब्धिको लेखाजोखा गर्न यस प्रारूपको अवधारणा प्रतिकूल नहुने गरी आफू अनुकूलको संयन्त्र बनाई थप कार्यहरू गर्न सक्नेछन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले शिक्षा तालिम केन्द्रबाट सञ्चालन हुने प्रमाणीकरण तालिमको अनुगमन गर्न सक्नेछ। शिक्षक तालिमको अभिलेख व्यवस्थापन। प्रमाणीकरण तालिम प्राप्त शिक्षकको विवरण शिक्षा तथा मानव स्रोत विकास केन्द्रले विकास गरेको ढाँचा अनुसार व्यवस्थित गरी शिक्षा तालिम केन्द्रमा राख्नु पर्नेछ। उक्त विवरण शिक्षा तालिम केन्द्र प्रमुखबाट हार्ड कपी प्रमाणित गरी सफ्ट कपी सहित प्रमाणीकरण प्रयोजनका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा पठाउनु पर्नेछ। यसका लागि शिक्षक तालिम व्यवस्थापन सूचना प्रणाली टिचर ट्रेनिङ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम TTMIS विकास गरी व्यवस्थित गरिनेछ। प्रारूपको कार्यान्वयन। यो प्रारूप शिक्षक पेशागत विकासका लागि नीतिगत दस्तावेजको रूपमा रहनेछ। यसमा उल्लिखित
शिक्षक विकास पेशागत विकासका विभिन्न क्रियाकलापहरूलाई थप व्यवस्थित र प्रभावकारी बनाउन शिक्षा मन्त्रालयले निर्देशिका, कार्यविधि, मापदण्ड विकास गर्न सक्ने र शिक्षा तथा मानव स्रोत विकास केन्द्रले तालिम, पाठ्यक्रम, प्रशिक्षक निर्देशिका र तालिम स्रोत सामग्री तथा अन्य सन्दर्भ सामग्रीहरू विकास, वितरण तथा प्रबोधिकरण गर्न सक्ने छ। धन्यवाद।